नमस्कार, नेपाल ताजामा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजालाई छोटो समयमा तपाईँहरूले दिनुभएको मायाप्रति हामी आभार व्यक्त गर्दछौँ। यो साथ र माया सधैँ रहन्छ भन्नेमा पनि हामी विश्वस्त छौँ। नेपाल ताजामा तपाईँहरूले दैनिक रूपमा ताजा ताजा जानकारी सहितको भिडियोहरू हेर्दै आउनु भएको छ। विशेष गरी नेपाल ताजामा नेपाली फिल्म सम्बन्धी जानकारी दिँदै आएका छौँ। बेला बखतमा भने हामीले फिल्मभन्दा बाहिरको विषयमा पनि तपाईँहरूलाई जानकारी दिँदै आएका छौँ। यदि तपाईँहरूलाई नेपाल ताजाको भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै नेपाल ताजालाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आजको नेपाल ताजाको भिडियो एकदमै विशेष छ। आज हामी नेपाल ताजाको यो भिडियोमा युवराज दिपेन्द्र शाहको दिव्यानी राणासँगको प्रेम सम्बन्ध र दरबार हत्याकाण्डपछि दिव्यानीको जीवनमा आएका उतार चढावको बारेमा तपाईँहरूलाई विस्तृतमा जानकारी दिँदैछौँ। के दिव्यानीकै कारण दिपेन्द्रले आफ्नो परिवारको हत्या गरेका थिए त? दिव्यानीको भारतीय मूलका पतिसँग किन डिभोर्स भयो त? यही विषयमा रहेर आज हामी नेपाल ताजामा विशेष कुराकानी गर्दैछौँ। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। दरबार हत्याकाण्डको छानबिन प्रतिवेदन अनुसार युवराज दिपेन्द्र शाहले नै आफ्ना परिवारका सदस्यहरूको हत्या गरेका थिए। यसको मुख्य कारण दिव्यानी राणा भनिएको छ। पाका नेता पशुपति शमशेर राणाकी छोरी हुन् दिव्यानी। पढे लेखेकी आकर्षक थिइन्। उनको प्रेममा दिपेन्द्र पागल भए नभएको दिव्यानीले केही बताएकी छैनन्। दिपेन्द्रसँग नजिक रहेकाहरूले यसबारेमा केही खुलासा गरेका छन्। एक पक्षको दावी अनुसार दिव्यानीसँग कुनै हालतमा बिहे गर्न चाहन्थे दिपेन्द्र, तर विवाहको बारेमा राजपरिवारमा विवाद चुलिएको थियो। विवाद सृजनाले युवराज दिपेन्द्र निकै रुष्ट भएका थिए। रानी ऐश्वर्याले दिव्यानीलाई बुहारीको रूपमा भित्र्याउन नमानेको बताइन्छ। राणा खानदानकी भए पनि दिव्यानी राणाको परिवार पशुपति शमशेर राणाहरूलाई गवर्गका ठान्थे राज परिवार। राणा र शाह खानदानबीच वैवाहिक सम्बन्ध स्थापित हुने एउटा परम्परा थियो। यद्यपि राजपरिवारका शाहहरूले कवर्गका राणाहरूसँग मात्रै विवाह गर्दथे, सरकारी छानबिन आयोगको भनाइ अनुसार दिव्यानीसँग बिहे गर्ने दिपेन्द्रको चाहना विरुद्ध उनकै आमा रानी ऐश्वर्या उभिएकी थिइन्। यसै कारण दिपेन्द्रले नियमित शाही भोजमा परिवारको हत्या गरेका हुन्। त्यसबेला उनले धेरै मादक पदार्थ सेवन गरेका थिए। छानबिन प्रतिवेदनमाथि अझै शङ्का गर्नेहरूको ठुलो भिड छ। राजपरिवारका सम्पूर्ण सदस्यहरूको हत्या भएको दिन दिव्यानीसँग दिपेन्द्र र उनका अङ्गरक्षकहरूले टेलिफोन संवाद गरेको उल्लेख छ। दिव्यानीलाई कुनै हालतमा ल्याउन दिपेन्द्र यतिसम्म हिंसक बने होलान् भन्नेमा धेरैले विश्वास गरेका छैनन्। तर दिव्यानीले दिपेन्द्रसँगको प्रेम सम्बन्ध र दरबार हत्याकाण्डको बारेमा अहिलेसम्म मुख खोलेकी छैनन्। दिव्यानीसँग 11 वर्ष लामो प्रेम सम्बन्धमा थिए दिपेन्द्र। बेलायतका धनाढ्य मध्येका एक हुन् लर्ड क्यामोएज। क्यामोएज जसको बेलायती दरबारसँग विशेष सम्बन्ध छ। उनी र वीरेन्द्र शाहले बेलायतको प्राइभेट स्कुल इटनमा सँगै पढेका थिए। बुढा नीलकण्ठबाट फर्स्ट डिभिजनमा एसएलसी पास गरेपछि 2045 सालमा वीरेन्द्रले दिपेन्द्रलाई पनि कलेज पढ्न बेलायत इटनमा पठाएका थिए। यसपटक वीरेन्द्रका सहपाठी लर्ड क्यामोएज दिपेन्द्रका लागि स्थानीय अभिभावक बने। दिपेन्द्र इटनमा पढ्दै थिए। संयोग त्यही बेला दिव्यानी पनि पढ्नका लागि बेलायत नै पुगिन्। उनको स्थानीय अभिभावक पनि क्यामोएज नै बने, तर दिव्यानी भने फरक कलेजमा पढ्थिन्। क्यामोएजका चार सन्तानमध्ये कान्छी छोरी सोफी दिव्यानीकी साथी बनेकी थिइन्। कान्छा छोरा विलियम भने दिपेन्द्रको साथी बनेका थिए। अक्सफोर्ड सायरमा क्यामोएजको स्टोनर पार्क नामक भव्य बङ्गला थियो। यही बङ्गलामा एक दिन पार्टी राखिएको थियो। क्यामोएजका छोरा विलियमसँगै
इस्टर्न कलेजबाट दिपेन्द्र आएका थिए भने सोफीसँग देव्यानी, त्यही देव्यानी र दिपेन्द्र बीच पहिलो पटक भेट भएको थियो। 18 वर्षका दिपेन्द्र र 17 वर्षकी देव्यानीले एकअर्कालाई त्यही दिल दिएका थिए। उनीहरू 13 वर्षसम्म सँगै थिए। जेठ 19 गति भएको राजदरबार हत्याकाण्डको छानबिन गर्न गठित समितिसँगको बयानमा दिपेन्द्र र देव्यानीको सम्बन्ध बारे सुप्रिया शाहले पुष्टि गरेकी छन्। प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय अध्यक्ष र सभामुख तारानाथ राणाबाट सदस्य रहेको समितिले सुप्रियालाई सोधेको थियो, वैवाहिक जीवनमा दिपेन्द्रले कुनै मानिससँग कसैसँग केही कुरा आदि इत्यादि केही गर्नुभएको थियो? जवाफमा सुप्रियाले भनेकी थिइन्, देव्यानीसँग विवाह गर्ने भन्ने उहाँको इच्छा थियो। अब यो विषयमा तपाईँहरूले डिटेलमा सोध्ने हो भने देव्यानीलाई नै सोद्धा राम्रो हुन्छ, मलाई होइन। फेरि समितिले सुप्रियालाई सोधेको थियो, तर तपाईँसँग केही कुरा हुँदैन अथवा म दिव्यानीसँग बिहे गर्दैछु भन्ने बारेमा? जवाफमा सुप्रियाले भनेकी थिइन्, देव्यानीका बारेमा मसँग कुरा हुँदैन थियो, यो कुरा देव्यानीलाई सोधे राम्रो हुन्छ। दिपेन्द्र चाहन्थे गुपचुप बिहे। दिपेन्द्रले देव्यानीसँग प्रेम मात्र होइन बिहे पनि गर्न चाहेका थिए, तर परिवारमा उनको अप्की दप्की लाग्ने पारस शाह लगायत केही बाहेक अरू उनको साथमा थिएनन्। त्यस्तो बेला दिपेन्द्र खुसुक्क बिहे गर्ने विषयमा समेत सोचिरहेका थिए। विवेक शाहले लेखेको मैले देखेको दरबार पुस्तकमा विवेक शाहले लेखेका छन्, सरकारले मसँग कतिसम्म कुरा खोली बक्सेको थियो भने यस्तै हो भने म ग्रान्ड फादरले गरे जस्तै विवाह गर्छु, नागार्जुन गएर कसैलाई थाहा नपाउने गरी बिहे गर्ने तयारी गर्दैछु, कानुनी रूपमा पनि बुझ्दैछु, वडा अध्यक्षसँग पनि कुरा गर्न लागेको छु। राजदरबार काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 पर्छ। सरकारले त्यही वडाबाट विवाह दर्ताको प्रक्रिया मिलाउन लाइबक्सेको रहेछ। वडा अध्यक्ष र आफ्ना नजिकका साथीभाइ बोलाएर नागार्जुन बङ्गलामा गएर सिभिल म्यारिज गर्ने तयारीमा सरकार होइबक्सिन्थ्यो। राजा त्रिभुवन बाहिर गएको मौकामा तत्कालीन युवराज धीराज महेन्द्रले पनि पत्नीसँग यसरी नै सिभिल म्यारिज गरिबक्सेको थियो अरे। यसरी दिपेन्द्र सरकारले जेठ 19 को घटना हुनुभन्दा 1 वर्ष अगाडि नै देव्यानी बिहे गर्ने तयारी गरिबक्सेको थियो। सरकारले अरूसँग बिहे गर्ने कुनै सम्भावना नै थिएन। कोसँग भएको थियो देव्यानी राणाको विवाह? राजपरिवार हत्याकाण्डका कारण चर्चामा रहेकी देव्यानी राणाले सन् 2007 फेब्रुअरी 23 अर्थात् नेपाली मिति अनुसार 2063 साल फागुन 11 गते तत्कालीन भारतका मानव संसाधन मन्त्री अर्जुन सिंहका नाति ऐश्वर्य सिंहसँग विवाह भएको थियो। उनीहरूको विवाह दिल्लीमा भव्य समारोहको बीच भएको थियो। उनीहरूको विवाह समारोहमा भारत र अन्य देशका गरी 5,000 विशिष्ट अतिथिहरूको उपस्थिति रहेको बीबीसीको एक रिपोर्टमा उल्लेख छ। देव्यानी राणा र ऐश्वर्य सिंहको विवाहमा तत्कालीन प्रधानमन्त्री मनमोहन सिंह, भारतीय राष्ट्रिय काङ्ग्रेसकी अध्यक्ष सोनिया गान्धी समेत पुगेका थिए। जेठ 19 गते दरबार हत्याकाण्ड भएको बेला देव्यानी दरबारमा थिएनन्। उनका नातेदारहरूका अनुसार देव्यानीको किस्मत राम्रो थियो, किनकि उनी प्राय राजमहल जाने गर्दथिन्। देव्यानीका परिवारका सदस्यका अनुसार राजदरबार हत्याकाण्डको देव्यानीमाथि निकै ठुलो असर परेको थियो। यो घटनाले उनीमाथि मनोवैज्ञानिक असर परेको थियो। देव्यानी दिवंगत भारतीय जनता पार्टीका नेता विजय राजे सिन्धियाकी सबैभन्दा जेठी छोरी उषा राजे सिन्धियाकी छोरी र तत्कालीन राजस्थानका मुख्यमन्त्री वसुन्धरा राजे सिन्धियाकी भान्जी हुन्। उषा राजेसँग बसपति शमशेर जङ्गबहादुर राणाले सन् 2024 विवाह गरेका थिए। किन भयो देव्यानीको डिभोर्स? प्रेमी दिपेन्द्रको मृत्यु भएपछि भारतीय घरानाकी बुहारी बन्न पुगेकी दिव्यानीको 2072 सालमा डिभोर्स भएको बताइन्छ। 2072 सालमा नेपालमा प्रकाशित भएका समाचारमा उल्लेख भए अनुसार उनका पतिको यौन क्षमता निकै कमजोर थियो, जुन बिहे अघि लुकाइएको थियो। विवाह भएको केही समयपछि यो कुरा दिव्यानीले थाहा पाइन्
र सहन नसकी उनले डिभोर्स गरेको बताइन्छ। दिव्यानीको पारिवारिक सम्बन्ध राम्रो नबनेपछि लामो समय उनी दिल्लीमा अलग्गै बस्दै समेत आएकी थिइन्। सम्बन्ध विच्छेद गर्नुभन्दा केही वर्ष अगाडि दिव्यानीले टेस्ट्युब बच्चा जन्माएकी थिइन्। पति ऐश्वर्याको यौन दुर्लभता र बच्चा जन्माउने क्षमता नराखेपछि यी दुई बीच सम्बन्ध टुङ्गिएको बताइन्छ। भनिन्छ, हरेक आमालाई बिहेपछि सन्तानको चाहना हुन्छ, जुन इच्छा दिव्यानीका पतिले पूरा गर्न सकेका थिएनन्। फलस्वरूप उनले टेस्ट ट्युब बच्चाको सहारा लिनु पर्यो, जसका कारण उनी डिभोर्सको निर्णयमा पुगेको बताइन्छ।